remain on board for T-Gates. Train does not stop at T-Gates. Exit at D, the squad to C. Tabasar tüm forestleri daha benim dayle. Tabasar ko jam body body hasta lasa. Ne? Amra nari jati orsa. Ta. Indayson, amra chode ra. Yo, hami Maui ko Twins Fall bande thauti rakho. Ra aza ko weather hai. Ta kiri saare nahi pura lagdo ra. Pani pare ra. Hawa chale ra. Dosto bako sa. Tai pani खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै जस्तो सुकै परिस्थिति परे पनि हामी यो फल्स हेर्न जाने निर्णय गरेकोले अहिले हामी 2 माइलको हाइकमा हिँडिरहेका छौँ. हाम्रो गाउँमा पानी पर्न लाग्छ. फलमा आएपछि तिमीहरू पानीमा भिजा कस्तो लागिरहेछ यार. पास टिकटकको के छ बारे सरी थापा इज टेकिङ हिज ब्युटिफुल वाइफ पिक्चर. कुरो कुरो मन परेन अरे. हजुर